मुगु जिल्लाको हिमाली काखमा हुर्किएको, खत्याडको सुस्यलीमा लुटपुट हुँदै बिउजिएको एक शुद्ध मनोरम पर्यावरणीय प्रशंसा अलौकिक लाग्दछ। बीच बीचमा अन्न ऊर्जा हितका लागि फैलिएका समफाँटहरू हजारौं जन आत्माको सन्तुष्टिका लागि मुस्कुराइरहेको देख्न सकिन्छ। कसैले हरिया पटुकीहरू घाममा सुकाए झैं देखिने यी खेतका गरा, कान्ला र आलीहरूले आत्मिक आनन्दको सागर खोतले झैं लाग्दछ। यहाँका मानिसहरूको जीवनशैली निकै सरल रहेको हुन्छ। भौतिक सुख सुविधाबाट पछि परेकाले यहाँ परम्परागत जीवनशैली विद्यमान नै देख्न सकिन्छ। समग्र गाउँको वातावरणीय स्वरूप मादक लाग्दछ। बादलपारीको बाजुराको हिमालहरू लोभिए झैं लाग्ने, शिरमा खेसमालिका देवीको वासस्थल रहेको हरिया वनबुट्यानले सुशोभित र प्रशस्त पानी अनि खेतीयोग्य भूमि रहेको, तीनवटै जलले सम्पन्न जल, जंगल र जमिन भएको यो गाउँको स्वरूप निकै नै लोभ लाग्दो लाग्दछ। आत्मिक सुख, मानसिक सन्तुष्टि, आध्यात्मिक परम आनन्द र सामाजिक एकता र सद्भाव कायम गर्न र ईश्वरीय अनुकम्पा मानिसहरूमा फैल्याई एक ठाउँमा बाँधेर राख्न यस्ता देवालयहरू साँच्ची बनिरहेका हुन्छन्। मानिसमा विश्वासको भावना जागृत गर्न र मानवीय मूल्य मान्यतालाई बचाइरहन यस्ता सांस्कृतिक धरोहरहरू प्रत्येक समाजका अमूल्य सिर्जनाका रूपमा रहेका हुन्छन्। हिमालको हरित पर्यावरणमा मानिसको समीपता नियालिरहेको सम्भावनाका प्रशस्त अवसरहरू सङ्कलन गरी गर्भमा हीरा मोतीको बिउ बोकी जन्मने दिन कुरी बसेको गाउँको यो चेहरा हिक्मतिलो मानिसको प्रतीक्षामा टोलाइरहेको झैं लाग्दछ। सम्भावना अनेक छ। हिमाली जडीबुटी, अर्ग्यानिक खेती प्रणाली, लोभ उन्मुख बालीहरूको संरक्षण र उत्पादन, समय अनुकूलको विधि प्रविधि र विकासको समग्र पक्षहरू यहाँ भित्र्याउने हो भने साँच्ची यो ठाउँ मूल्यमानी अमूल्य हुनेछ। समग्र परिवेशीय धरातलहरू ग्रामीण जीवन पद्धतिबाट नै सुरु भएको मानिन्छ। हुर्किरहेको शहरीकरणको पहिलो चरण यसैबाट पनि सुरु हुन्छ। निर्दोष पर्यावरणीय चेहरा, मखमली विशुद्ध वायुमण्डल, हरियाली वातावरण, शुद्ध हावा अनि रमणीय लाग्ने यो विशाल भूमण्डल, हिमाली टोपीको पगडी गुथी टुलु टुलु यहाँकै खेत, खोला, बगर, वनबुट्यान, बाटो, मन्दिर आदिलाई मनोरम तरिकाले हेरे झैं लाग्दछ। गाउँमा अवस्थित यो भूदृश्य अलौकिकमा दैविक संगमको मिश्रण पोतिए झैं लाग्दछ। ग्रामीण जीवनका क्रियाहरूमा विकासको पछौटेपनले शारीरिक रूपमा कष्टकर जीवन देख्न सकिन्छ। बिल्कुल एक्लो परिस्थितिसँग भाग्य भरोसाको जीवन जिउन पर्ने बाध्यता रहन्छ भने यहाँ व्यवस्थित क्रियाकलापले व्यक्तिलाई शारीरिक, मानसिक र आध्यात्मिक रूपले सबल बनाइराखेको हुन्छ। भौतिक सुविधाको मार्गलाई बिर्सिएर यथार्थको धरातलमा हिँड्नेहरूका लागि साँच्चीकै ग्रामीण जीवनशैली प्रकृतिको सबैभन्दा पुरानो र सुन्दर उपहार हो भन्न सकिन्छ। यो सुन्दर प्रकृतिलाई उसका सन्तति हामीहरू यत्रतत्र हिँड्दा, घुम्दा र व्यवहार सञ्चालन गर्ने प्रक्रियामा व्यवस्थित गर्दा प्रकृति पनि आनन्दित रहन्छ। मानव र प्रकृतिको यो आध्यात्मिक घनिष्ठता परम प्राकृतिक बन्धनको आधार मानिन्छ। यसलाई प्रकृति र प्राणी रक्षणको दुई ध्रुवीय एकता भएको मानिन्छ। यहाँ बाटो घाटो र विकासका पूर्वाधारहरू पहिलो चरण वा प्रक्रियामै रहेकाले विगत भन्दा अहिले केही सुलभ भएको महसुस गर्न सकिन्छ। मानसिक विकास र सृजनात्मक विकासको पहिचान र भाषिक अनि सांस्कृतिक विकासको स्वरूपलाई एकीकृत गरी सामाजिक हित र संस्कृति जगेर्नालाई उन्नत बनाई आधुनिक समाजको रूपान्तरण गर्नु नै समाज विकास र सभ्य समाज निर्माणको आधार हो भन्न सकिन्छ।
ग्रामीण क्षेत्रका धरोहरका रूपमा रहेका पुल, पुलेसा, मठ, मन्दिर, धारा, पाटी, पौवा आदि क्षेत्रको संरक्षण र विकास गर्नुपर्ने देखिन्छ। पानी पँधेरोलाई गाउँको बीचमा साझा पानीको स्रोतको रूपमा विकास गरिएको हुन्छ। व्यक्तिगत सरसफाई र खाने पानीको प्रमुख स्रोतको रूपमा रहेको पँधेरो ग्रामीण जीवनको प्रमुख संरचना हो। आधुनिक घर घरे धाराको विकास हुँदै जाँदा पुर्खाले सुम्पिएर गएका यस्ता अमूल्य निधिहरू संरक्षण गर्नुपर्ने जरुरी छ। खेतीबालीमा धान खेतलाई प्रमुख बालीका रूपमा लिइने हुनाले यहाँका अधिकांश भूभागमा धान खेतका प्रशस्त लहरहरू यत्रतत्र देख्न सकिन्छ। अचम्मको कुरा के लाग्छ भने तराईमा हुने धान खेतमा र हिमालमा हुने स्याउ आलीमा फलेको देख्दा यस ठाउँलाई जादुई भूमिको रूपमा हेर्न सकिन्छ। सृष्टिको सुन्दर फूल, ईश्वरको अनुपम रचना, चञ्चल र सुबोध बालपन, सुन्दर जीवन, बाल जीवन। परम्परागत पद्धति, अन्धविश्वास, कुरीति अझै कायमै छ। पुरुषको तुलनामा महिलाहरू पछाडि छन्। विगतका वर्षभन्दा आर्थिक, सामाजिक, सांस्कृतिक र शैक्षिक स्तरमा महिलाको उल्लेखनीय सहभागिता रहेको देख्न सकिन्छ। हरियो वन नेपालको धन भन्ने भनाई सँगै यहाँको जंगलको हरियाली हेर्दा मन तृप्त हुन्छ। दिनभरिको कामको थकाइलाई शिर उठाई अल्ली माथि हेर्दा देखिने हरियाली वनबुट्यानले अङ्ग प्रत्यङ्गमा शीतलता प्रदान गरिदिन्छ। यसबाट बहने चिसो हावाको झोक्काले शीतल स्पर्श भान गराई प्राकृतिक स्नेह अनमोल रहेछ भन्ने भान हुन्छ। यसैले त लाग्दछ अरू कुरामा दुःख भए नि पर्यावरणीय र शुद्धताको लागि हिमाली गाउँ परिवेश मानव स्वास्थ्य रक्षाका लागि निकै फाइदाजनक रहेको छ। रम्य सामाजिक एकता र भावनात्मक पृष्ठको अचूक अनुपम सिर्जनासित मिलनसार, मेहनती, इमान्दार र सहयोगीपन यहाँका मानिसहरूमा देख्न सकिने साझापन हो। व्यक्ति हित भन्दा सामाजिक हितमा अग्रसर हुने यहाँका मानिसहरूको प्रमुख आम्दानी कृषि, पशुपालन, व्यापार र भारतीय भूमिमा मजदुरी गर्नु नै रहेको हुन्छ। ब्राह्मण, क्षेत्री, ठकुरी र दलित जातिको बाहुल्यता रहेको सुन्दर फुलबारीको सङ्गम भएको यो सामाजिक बस्ती वास्तवमा हृदयको कुनै कुनामा छुपाएर राखौँ झैँ लाग्दछ। बिम्बमा चित्रका अनेक थरी दर्पणहरू देख्न सकिने हिमलहरीहरू वास्तवमै सुरक्षा पंक्तिमा खटी तैनात बसे झैँ लाग्दछ। सामाजिक रूप र परिवेशलाई नवीनतम स्मृति मञ्चमा उभ्याउने प्रेरणा प्रदान गर्ने यहाँको हरियाली वनबुट्यान, हिक्मतिलो स्वरमा सुस्साइरहने पवनको झोक्काहरू र त्यसै झोक्कामा कावा खाँदै छङछङाइ रहेका खोला नालाहरू मानस पटलमा हृदय गीत गाइरहे झैँ लाग्दछ। प्रमुख बालीमा धान, गहुँ, मकै, कोदो खेतीको प्रचुर उत्पादन हुने, सिँचाइ सुविधा र वैज्ञानिक विधि प्रविधिको उपयुक्त प्रयोग विधिहरू स्थापित गर्न सकेमा यो उत्पादन स्तर बढ्न सक्ने सम्भावना अझै रहेको छ। मेहनती हातहरूलाई प्रोत्साहन, सहयोग र सिप विकासका अवसरहरू पुर्याउन सकेमा मानव रोपी मुरी फलाउने अभियान सफल हुनेछ। गाउँमा युवाहरूको रुचि र इच्छाहरू पहिचान गरी उनीहरूलाई स्वावलम्बी हुन प्रेरित गर्ने खालका कार्यक्रमहरू विकास गर्न सक्ने हो भने गाउँको स्वरूप त बदलिन्छ नै, व्यक्तिको आर्थिक स्तर पनि वृद्धि हुन गई समृद्ध नेपालको अभियानमा टेवा पुर्याउन सकिन्छ। भविष्यका कर्णधार यी साना केटाकेटीलाई सानैदेखि पढाइका साथै अतिरिक्त क्रियाकलाप र घर व्यवहारका सामान्य प्रक्रियाद्वारा सामाजिकरणको प्रक्रियामा ल्याउनु जरुरी छ। उनीहरू मानसिक रूपले थुप्रै नयाँ कुराहरूमा जिज्ञासु हुन्छन् र त्यस्ता कुराहरू सिक्नलाई लालायत पनि हुन्छन्। त्यसैले पारिवारिक रूपबाटै घरका साना कामहरू उनीहरू स्वयंलाई नै शारीरिक बनाउने अवसर दिई उनीहरूको सामाजिक, सांस्कृतिक र बौद्धिक विकासमा अगाडि बढ्ने प्रशस्त अवसर दिनुपर्ने हुन्छ।
विकासे गति मन्द रहेकाले यहाँ केही विकासे कार्यहरू बाटो घाटो पुल पुलेसा खानेपानी सिँचाइ र विद्युत कार्यमा पूर्वाधारको विकास भइरहेको देख्न सकिन्छ। अझै पनि सोचे झैँ विकासको प्रक्रिया भने हुन सकेको छैन। यसका लागि भौतिक विकटता, यातायातको सुविधाहरूको अभाव, कमजोर बाटो घाटोको पूर्वाधार, मौसमको प्रतिकूल अवस्था, सुस्त आर्थिक गति आदिलाई लिन सकिन्छ। विद्युत, यातायात, सञ्चार, सूचना प्रविधिमा अझै पनि यो ठाउँ पछि नै रहेको देख्न सकिन्छ। समयमा पूर्वाधारहरूको विकास हुन नसक्दा अरू विकासका कार्यहरू पनि प्रभावित भई विकास कार्य पछि पर्ने गरेको पाइएको छ। यसलाई समयमै व्यवस्थित गर्न नसक्दा स्रोत र साधनहरू प्रभावहीन हुन गई खेर जान सक्ने हुन सक्छ। यसलाई समयमै सोच्नु जरुरी छ। मैले पाएको नै तुई मेरो खाना आजै भेटौँ जरुरी काम पर्यो जाले रुमाल बैना हे बैना बस्ने गरी घरमै आज कोही नि छैन हे जोड्न पाइयोस्